नमस्ते सबैलाई आज पनि हामी अरू दिन जस्तै हाम्रो च्यानलमा एउटा लाइसेन्स सम्बन्धी नयाँ भिडियो लिएर आएको छौँ जसमा चाहिँ यातायात ठुलो भरेङ यातायात व्यवस्थापन कार्यालय सवारी चालक अनुमति पत्र ठुलो भरेङ काठमाडौँले के नोटिस पोस्ट गरेको छ फेसबुकमा भन्दाखेरि सवारी चालक अनुमति पत्र सम्बन्धी सबै कामहरू स्थगित गरिएको सूचना यातायात व्यवस्थापन विभाग मिन भवन काठमाडौँको मिति दुई हजार उनासी बाह्र महिना अट्ठाइस गतिको दिनको दिनदेखि लाइसेन्स सम्बन्धी सम्पूर्ण कामहरू अवरुद्ध भएको छ अर्थात् बन्द भएको छ यसको चाहिँ मेन कारण के छ भन्दाखेरि गभर्मेन्ट इन्टिग्रेटेड डाटा सेन्टर जिआइडिसी सिंहदरबारमा रहेको सर्भरमा समस्या आएको कारणले गर्दाखेरि सर्भरमा समस्या लाइसेन्सको सर्भरमा समस्या आएको कारणले गर्दाखेरि चाहिँ लाइसेन्स सम्बन्धी सबै कामहरू अहिलेको लागि बन्द भएको छ दुई हजार उनासी बाह्र महिना अठाइस गतिको दिनदेखि चाहिँ अर्को नोटिस नआउन्जेलसम्म चाहिँ बन्द भएको छ यसको अब मेन कारण भनेको चाहिँ त्यही हो अब सर्भरमा समस्या लाइसेन्स सम्बन्धी लाइसेन्स सम्बन्धीको सर्भरमा समस्या आएको कारणले गर्दाखेरि चाहिँ सबै कामहरू अवरुद्ध भएको छ जस्तै अब तपाईँको स्मार्ट कार्ड लिनु छ भने चाहिँ जाँदा हुन्छ नत्र अरू सबै कामहरू चाहिँ अहिलेको लागि बन्द भएको छ जस्तै अब हामीले यहाँ हेर्न सक्छौँ अनलाइन ड्राइभिङ लाइसेन्स भनेर सर्च गरौँ अनलाइन ड्राइभिङ लाइसेन्स अब हामी यहाँ फर्म भरेर गयौँ भने वेबसाइट यस्तो देखाउँछ यो चाहिँ के भन्दाखेरि बन्द भएको सर्भरमा समस्या आएको कारणले गर्दाखेरि यही बन्द भइरहेको छ ल अब हामी कहिले खुल्छ त यो लाइसेन्सको फर्महरू र लाइसेन्स ला, सम्बन्धी सबै कामहरू कहिले खुल्छ भन्दाखेरि अब एक्ज्याक्ट नोटिस हालेको छैन अब जुन दिन तपाईँको सर्भर मिन भवनले अब अर्को नोटिस के कहिले हाल्छ त्यो पनि थाहा छैन अब कहिले हाल्छ भन्दाखेरि गभर्मेन्ट इन्टिग्रेटेड डाटा सेन्टरमा सर्भरमा समस्या आएको कारणले गर्दाखेरि अब जुन दिन सर्भरमा फेरि सोल्युसन काम सबै सम्पन्न हुन्छ त्यही दिनदेखि सबै कामहरू फेरि खुल्नेछ अब कुन दिन खुल्छ हामी त्यो नोटिस फेरि हालेछौँ युट्युबमा भिडियो हालेछौँ हामीलाई फलो गरिरहनु होला हामी जुन दिन खुल्छ त्यही दिन हामी नयाँ भिडियोहरू लिएर आउनेछौँ धन्यवाद